मन्दिर पुरै उनी त मना गरे हेर मन्दिर पुरै भिजिसक्यो यत्रो पानी त मैले लाइफमा देखाएको थिइनँ हौ पुरै बगान लगाइसक्यो अब के भन्दा नि मन्दिर बगाइदियो भने छैन खै त्यो थाहा दिनु न बुढा म भिडियो गर्छु यहाँबाट के मन्दिरको क्या sério? Sai, pare lá, Chico! Que vaga é só tornado? Oh, essa puri भगवान के vaga é só eu? ल यार लु झनै पुरै ला पारी गयो अब त राजस्थान हाम्रा आशापुरीका मान्छेहरूले चाहिँ यहाँ काम गरिरहेका छन् यहाँ केही टाइम अगाडि चाहिँ ठुलो एउटा बाढी आएको थियो आज एकदम आकस्मिक पानी आएको कारणले गर्दा मन्दिरमा धेरै चाहिँ अब बाढी छिरेको थियो यो खोलाका पुरा खोलामाथि चढेको थियो यो पुल पनि भत्किएको अवस्था छ अहिलेको अवस्थामा र यहाँको जनताहरूले चाहिँ अहिले हेल्प गरिरहेका छन् काम गर्दैछन् सहयोग गरिरहेका छन् सबैजनाले मन्दिरमा धेरै पानी पसेको छ यता मान्छेहरू टन्नै छन् हेर्दैछन् दर्शकहरू यस्तै हो होइन गाह्रो छ अब बाढी पहिरो गएपछि गाह्रो हुने रहेछ मन्दिर एरिया होइन अब उता पहाडीको घरहरूमा चाहिँ अब घरमा बाढी पसेको छ त्यहाँ काम गर्दैछन् हामी पनि भर्खर त्यहाँ गएर काम गरेर आएका छौँ उता अगाडि पनि घरतिर पनि पुरा पानी छिरेको थियो अहिले चाहिँ कम भइसकेको छ र आशापुरीका मान्छे सबैले हेल्प गरिरहेको छन् काम गर्दैछन् सहयोगको भावना छ सबैको सेवा नै धर्म हो होइन पुण्य कमाउनु पऱ्यो मन्दिरमा गएर त्यही त हो नि अब त के हुने यस्तै हो ठिकै छ ल त ल ओके बाई सी यू